प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्चमा रिट दर्ता। प्रचण्ड विरुद्ध रिटको पेशी तोकियो। राष्ट्रपति चुनावकै दिन पहिलो सुनवाई हुने। माओवादी घटकको बैठकमा प्रचण्डको प्रस्ताव, पार्टी एकता गरौँ। बालुवाटारमा माओवादी घटकको निष्कर्ष, यो प्रचण्ड विरुद्धको मात्रै मुद्दा होइन। एमसीए नेपालद्वारा धादिङ पाल्पा र तनहुमा जग्गा प्राप्तिको प्रक्रिया सुरु। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले अब राष्ट्रपतिमा किता क्लियर गर्न नपाउने प्रमुख निर्वाचन आयुक्तको भनाई गरे कारबाही हुन्छ। महिलालाई मुख्य पदमा लैजान अझै व्यावहारिक कठिनाई भएको सभामुखको भनाई। पुराना चर्चित लोक गायक तथा सागर लम्साल बलेका बुबा लोक गायक राजेन्द्र लम्सालको निधन, सबलाई स्पेनबाट नेपाल ल्याइने। एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्षे, रामचन्द्र पौडेल कामै नलाग्ने मान्छे हुन्। मध्यमिकी परिक्रमा आज सम्पन्न। मिथिलामा होली बुधबार मनाइँदै। कारागारबाट रिहा भएपछि पल शाहको पहिलो स्ट्याटस, पछिल्लो 1 वर्ष सिकाइमा उर्वर रह्यो, कसैप्रति रिस छैन, गाली गलोज नगरिदिनुहोस्। दाङको घोराई उपमहानगरपालिका करौती डाँडामा पाइप मार्फत घर घरमा बायोग्यास पठाउन सुरु। कुकुरमा पार्भो भाइरस संक्रमण देखियो। नेपाली बजारमा छ्यापछ्याप्ती कर चलेको भारतीय गुडका अनुगमनबाट जोगिन व्यवसायीले सटर बन्द गरेर भागे। छक्का पञ्जा 4 को उछाल, 4 दिनमा 6 करोड हाराहारी कमाई। छड्के 2 को शोमा भारी कटौती, हिन्दी फिल्मले पालो पायो। सुरक्षित भविष्यका लागि राष्ट्रिय फुटबल टोलीका सदस्य सुनिल बल पनि अस्ट्रेलिया उडे। लिग र गोल्ड कप छाडेर टोल कप खेल्न 2 दर्जन नेपाली राष्ट्रिय फुटबलर अस्ट्रेलियामा। टिकटक माथिको प्रतिबन्धको सिलसिला डेनमार्कसम्म। सरकारी कर्मचारीका फोनमा टिकटक चलाउन प्रतिबन्ध। रावडी देवीपछि लालु यादवसँग सोधपुछ गर्दै सीआईबीको टोली। गुजरातमा डुङ्गामा भेटियो 425 करोड भारूको ड्रग्स। र आप्रवासी कामदारमाथि आक्रमण भएको गलत समाचार फैलाएको भन्दै दैनिक भास्कर विरुद्ध उजुरी दर्ता। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। देश विदेशको ताजा अनि महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा प्रस्तुत गर्ने हाम्रो यस न्युज बुलेटिनलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। 2076 साल माघ 1 गते टोडीखेलमा आयोजित कार्यक्रममा प्रचण्डले सशस्त्र युद्धमा मारिएका 17,000 मध्ये 5,000 जनाको मात्र आफूले जिम्मा लिने अभिव्यक्ति दिनुभएको थियो। प्रचण्डको सोही अभिव्यक्तिलाई लिएर द्वन्द्वकालीन घटनामा पीडित भएकाहरू कल्याण बुढाथोकी, विनोद सापकोटा, कमला राई तिमेल सिन्हा, होमराज दवाडी लगायतले रिट दायर गरेका छन्। उक्त रिटमा बिहीबारका लागि पेशी तोकिएको छ। रिट निवेदक मध्येका एक ज्ञानेन्द्र राज आरणले आफूहरूलाई परेको व्यक्तिगत चोटका आधारमा मुद्दा दर्ता गरेको बताउनु भयो। यसमा कुनै राजनीतिक दलको संलग्नता छैन। अदालतबाट जे फैसला हुन्छ हामीलाई त्यो स्वीकार्य छ। सर्वोच्च प्रशासनले राजनीतिक अभिव्यक्तिमा टेकेर पेश भएको निवेदन दर्ता हुन नसक्ने भन्दै दरफिट आदेश जारी गरेको थियो। त्यसका विरुद्ध परेको निवेदनमा न्यायाधीश ईश्वर खतिवडा र हरि फुयालको संयुक्त इजलासले शुक्रबार रिट दर्ता गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार कानुन व्यवसायहरू पुनः रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। रिटमा यसअघि नेपाल सरकार, सत्य निरूपण तथा मेलमिलाप आयोग, प्रहरी प्रधान कार्यालय लगायतका निकायबाट प्रचण्डलाई कारबाही नहुने भनी कुनै आदेश भएको भए बदर गर्न माग गरिएको छ। त्यस्तै व्यक्ति हत्याको जिम्मा लिने प्रचण्डलाई हदैसम्मको कारबाही गर्न माग गरिएको छ। रिटप्रति माओवादी केन्द्रले आपत्ति जनाएको छ। त्यस्तै मंगलबार दायर गरिएको रिटको पेशी तोकिएको छ। प्रचण्डमाथि 5,000 को हत्या गरेको साबिती बयानलाई आधार बनाएर फौजदारी अभियोग माग गरिएको रिटको पेशी बिहीबारका लागि तोकिएको छ। उक्त रिट उपर पहिलो सुनवाई 25 गतेलाई तोकिएको छ। राष्ट्रपति चुनावकै दिन सुनवाई हुन लागेको हो। यसअघि शुक्रबार सर्वोच्च अदालत प्रशासनद्वारा दरफिट गरिएको रिट दर्ता गर्न भन्दै आदेश दिएको थियो। प्रचण्ड विरुद्ध माओवादी जनयुद्धमा मारिएका 28 आफन्तको संयुक्त निवेदन परेको छ। 28 जनाले संयुक्त रूपमा निवेदन दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताको प्रस्ताव गर्नुभएको छ। मंगलबार 8 माओवादी धारको बैठकमा बोल्दै प्रचण्डले सबै पूर्व माओवादीहरूलाई पार्टी एकताको प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले माओवादी धार सकेसम्म एकता नभए संयुक्त मोर्चा बनाएर जान प्रस्ताव गरेको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेलले बताउनुभयो। माओवादी आन्दोलन फुटेर कमजोर भयो। हाम्रा कमी कमजोरीहरू के हुन्? सबैका कमी कमजोरी भएर नै यो अवस्था आयो। प्रचण्डको भनाइ उद्धृत गर्दै गजुरेलले भन्नुभयो,
मेरो तर्फबाट कमजोरी भएको हो भने कन्भिन्स गर्नु, सच्याउन तयार छु। अरूबाट कमजोरी भए सच्याएर जाने अवस्थामा जानुपर्छ। यदि माओवादी कमजोर भएमा परिवर्तनका उपलब्धि समेत गुम्न सक्ने प्रचण्डको भनाइ थियो। माओवादी धार एक भएमा संक्रमणकालीन न्याय समेत टुङ्गो लगाउन सजिलो हुने प्रचण्डको भनाइ छ। तर प्रचण्ड बाहेक अरू माओवादी धारका नेताहरूले तत्काल पार्टी एकता गर्न नसकिने जवाब दिएको गजुरेलले बताउनुभयो। पार्टी एकता गर्न महत्त्वपूर्ण समीक्षा गर्नुपर्ने विषय हो। अहिलेको अवस्थामा पार्टी एकता गर्न मिल्दैन। मुद्दा मिल्ने विषयमा कार्यगत एकता गर्न सकिन्छ भन्ने धेरैले जवाब दिनुभयो, गजुरेलले भन्नुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले दिएको आदेशलाई विभिन्न माओवादी घटकले रहस्यमय भएको टिप्पणी गरेका छन्। यसबारे छलफल गर्न पूर्व माओवादी घटकका नेताहरू सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसेका थिए। सर्वोच्चको आदेशले संक्रमणकालीन न्याय नै मर्ने भन्दै त्यस्तो स्थितिमा शान्ति सम्झौता नै खारेज हुने निष्कर्षमा आफूहरू पुगेको नेताहरूले बताएका छन्। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू विरुद्धको मुद्दा रहस्यमय भएको बताउनु भएको थियो। यसमा आन्तरिक तथा बाह्य षड्यन्त्र रहेको समेत प्रचण्डको दाबी थियो। शान्ति सम्झौताको एकजना हस्ताक्षरकर्ता विरुद्ध किन आयो भन्ने कुरा रहस्यमय छ। प्रचण्डको भनाइ उद्धृत गर्दै एक नेताले भन्नुभयो, यो षड्यन्त्रकारी हो। यो खेल चाहिँ बाहिरका साम्राज्यवादीहरूले पनि गरेका छन्। आन्तरिक रूपमा पनि यो प्रतिगमनकारी प्रक्रिया हो। रामेछापका ज्ञानेन्द्र राज आरण, कल्याण बुढाथोकी लगायतले यसअघि द्वन्द्वकालीन घटनाको अभियोगमा प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै रिट लिएर सर्वोच्च गएका थिए। सो बैठकमा प्रचण्डले फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा मनाउने र सशस्त्र द्वन्द्वमा मारिएकालाई राष्ट्रिय शहीद घोषणा गर्ने मन्त्री परिषदको निर्णयलाई मन नपराउनेहरू सक्रिय भएको बताउनुभयो। जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसकै रूपमा मनाउने निर्णय र जनयुद्धका शहीदलाई पनि राष्ट्रिय शहीद घोषणा गर्ने कुराले प्रतिगामीहरू अलिकति बढी सक्रिय भएको जस्तो देखिन्छ, उहाँको भनाइ थियो। छलफलमा सहभागी भएका माओवादीका अन्य घटकहरूले पनि यो प्रचण्ड विरुद्धको मात्रै नभएर शान्ति सम्झौता विरुद्धकै मुद्दा भएको धारणा राखेका थिए। यो त तपाईँका विरुद्ध मात्रै भएन, शान्ति सम्झौताकै विरुद्ध आएपछि यो हामी सबैको विरुद्ध हो। नेकपा बहुमतका नेता हेमन्त प्रकाश ओलीले भन्नुभयो, संक्रमणकालीन न्याय र सत्य निरूपण तथा मेलमिलाप आयोगबाट नै समस्याको समाधान गर्नुपर्छ। यो अरू तरिकाले हुँदैन भन्ने कुरा गर्यौं। बैठकमा नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले पनि सर्वोच्चको आदेश प्रचण्ड विशेष विरुद्धको नभई शान्ति प्रक्रिया विरुद्ध नै भएको धारणा राख्नु भएको थियो। यसबाट शान्ति प्रक्रिया नै बिथोलिने र देशमा भयावह स्थिति आउन सक्ने उहाँले बताउनुभयो। यो प्रचण्ड प्रतिको कुनै व्यक्तिगत मुद्दा नभएर हजारौं लाखौं मानिसलाई लाग्ने मुद्दा हो, गजुरेलको भनाइ थियो। संक्रमणकालीन न्यायलाई खारेज गरिदिने हो भने त शान्ति प्रक्रिया पनि खारेज भइहाल्यो, त्यतिखेर देशको स्थिति भयावह हुन्छ। बैठकपछि संयुक्त वक्तव्य समेत जारी गरेका नेताहरूले त्यस विरुद्ध मिलेर जाने सहमति गरेका छन्। नेपाल सरकार र मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालद्वारा सञ्चालित विद्युत प्रसारण आयोजनाका लागि धादिङ, पाल्पा र तनहुँमा जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाहीको सूचना प्रकाशित गरिएको छ। यी 3 जिल्लाभित्र पर्ने विद्युत प्रसारण लाइनको टावरको जग निर्माण प्रयोजनका लागि आयोजनालाई आवश्यक पर्ने जग्गा प्राप्त गर्न सूचना प्रकाशित गरिएको छ। यसका लागि विभिन्न नगरपालिका र गाउँपालिका र वडाहरूमा पर्ने जग्गाहरू प्राप्त गर्न जग्गा प्राप्ति ऐन 2034 को दफा 6(1) अनुसार यो प्रारम्भिक कारबाहीको सूचना प्रकाशित गरिएको जानकारी दिएको छ। यही सन्दर्भमा सोही ऐनको दफा 13 अनुसार धादिङ, पाल्पा र तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको अध्यक्षतामा बसेको मुआब्जा निर्धारण समितिको प्रथम बैठकबाट प्रारम्भिक कारबाही चलाई जग्गा प्राप्तिको कार्य अगाडि बढाउने निर्णय भएको जानकारी पनि सूचनामा दिइएको छ। राष्ट्रपति निर्वाचन आचार संहिता सोमबार रातिदेखि लागू भएपछि 5 दलीय उम्मेद्वार बारे किता क्लियर गर्न नपाउने भएका छन्। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल र सुभाष चन्द्र नेवाङ कसलाई भोट हाल्ने भनेर उनीहरूले औपचारिक निर्णय गर्न नपाउने भएका हुन्। राष्ट्रपतिका उम्मेद्वार कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई 10 दलको समर्थन छ। कांग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी, जनमत, लोसपा, नागरिक उन्मुक्ति, जनमोर्चा, नेसपा र आम जनता पार्टी गरी 10 दल संस्थागत रूपमा पौडेलको पक्षमा उभिएको अवस्था छ। यता एमाले पौडेल विरुद्ध पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेवाङलाई मैदानमा पठाएको छ। नेवाङलाई मौन अवधिसम्म एमाले बाहेकका दलको समर्थन छैन। राष्ट्रपतिका 2 उम्मेद्वार पौडेल र नेवाङ मध्ये कसलाई मत दिने भनेर राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, नेमकेपा, हाम्रो नेपाली पार्टी र संघीय समाजवादी पार्टीले किता क्लियर नगरेको अवस्था हो। राप्रपाले यसबारे निर्णय लिन बुधबार दिउँसो 1 बजे केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता ढोल प्रसाद अर्यालले पनि 25 गते बिहान बैठक बसेर निर्णय लिने बताउनु भएको छ। तर राष्ट्रपति निर्वाचनको आचार संहिताका कारण उनीहरूले किता क्लियर गर्न नपाउने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। उहाँले भन्नुभयो, फागुन 17 गतेबाट राष्ट्रपति निर्वाचनको आचार संहिता लागिसकेको छ। अब कुनै पनि राजनीतिक दलले राष्ट्रपतिको उम्मेद्वारको पक्ष दर्ता देखाएर निर्णय गर्न पाउँदैनन्। कसैको पक्षमा उभिने कुरा प्रचार हुन्छ, प्रचार गर्न पाइँदैन। कुनै दलले पक्ष दर्ता देखाएर निर्णय लिएमा आयोगले प्रष्टीकरण सोध्ने थपलियाले बताउनुभयो। यसो गर्दा आयोगले प्रष्टीकरण सोध्छ, कारबाही हुन्छ। पार्टीका फलाना उम्मेद्वारलाई भोट दिन्छौ भनेर निर्णय गरियो भने त्यो कारबाहीको दायरामा आउँछन्। उहाँका अनुसार राष्ट्रपति र उपनिर्वाचनका लागि निर्वाचन आयोगले 2079 फागुन
फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी आचार संहिता जारी गरेको छ। नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विस्तृत शान्ति सम्झौता बिथोल्न विभिन्न खालका षड्यन्त्र भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरेर मुद्दा चलाउन गरिएको माग त्यही षड्यन्त्र अनुसार भएको उहाँको आशंका छ। दार्जिलिङको गल्छीमा मंगलबार आयोजित सामुदायिक रेडियोको प्रतिनिधिहरूको सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, सत्य निरूपण तथा मेलमिलाप आयोग र संक्रमणकालीन न्यायको जुन विषय छ त्यो समयमा टुङ्गाउन नसक्दा विभिन्न खालका षड्यन्त्र विभिन्न खालका चलखेलहरू स्वाभाविक ढङ्गले भएका छन्। उहाँले अगाडि भन्नुभयो, अहिले चिन्ता जाहेर भएको छ। शान्ति प्रक्रियालाई पुरानो ठाउँमा फर्काएर देशलाई फेरि द्वन्द्वमा फर्काउने प्रयत्न भइरहेको हो कि म सरकारको तर्फबाट के भन्न चाहन्छु भने हामी त्यसप्रति अत्यन्त संवेदनशील छौँ। शान्ति प्रक्रियाबाट सम्बन्धित विधेयकलाई अघिल्लो सदनमा टेबल गरिएको र पछि 2-4 दिनको लागि भनेर समितिमा लगिएको उक्त विधेयक समितिबाट नआएको उहाँको भनाइ छ। त्यसबीचमा संसद विघटन भएपछि विधेयक अल्पत्र परेको उहाँको भनाइ थियो। अहिलेको सरकारको प्राथमिकतामा संक्रमणकालीन न्याय प्राथमिकतामा रहेको भन्दै प्रवक्ता शर्माले भन्नुभयो, यही अधिवेशनमै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा लैजाने र सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई पनि कार्यान्वयन गर्नेछौँ। विस्तृत शान्ति प्रक्रियाको पक्षमा र संक्रमणकालीन न्यायको पक्षमा आवाज उठाउन उहाँले आह्वान समेत गर्नुभयो। सभामुख देवराज घिमिरेले कानुनी व्यवस्था अनुसार महिलालाई मुख्य पदमा लैजान अझै व्यवहारिक कठिनाई भएको बताउनु भएको छ। मंगलबार 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिलेको हाम्रो व्यवहारमा हामी मुख्य पदमा महिला र पुरुषलाई कानुनी व्यवस्था नै गरेर मात्रै प्रयोग गर्दा त्यसलाई ठिक ढङ्गबाट प्रयोग गर्न व्यवहारिक कठिनाई देखा परेका छन्। उहाँले 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण आज ठूलो संख्यामा महिला प्रतिनिधिहरू कानुन बनाउने तहसम्म प्रतिनिधित्व गरिरहेको भए पनि अझै पनि मुख्य पदमा महिला र पुरुषलाई कानुनी व्यवस्था अनुसार कार्यान्वयन हुन भने कठिनाई देखिएको बताउनुभयो। लोकगायक राजेन्द्र लम्सालको निधन भएको छ। 12 वर्षदेखि स्पेनमा बस्दै आउनुभएका 60 वर्षीय गायक लम्सालको सोमबार राति निधन भएको उहाँका भान्जा तथा संगीतकार एवं गीतकार शिव वानले जानकारी दिनुभयो। लम्साल मोडल तथा कलाकार सागर लम्साल बलेका बुबा हुनुहुन्छ। लम्साल पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो। उहाँलाई पछिल्लो समय पिसाब सम्बन्धी समस्या देखिएको थियो। लम्सालको पार्थिव शरीरलाई स्पेनबाट नेपाल ल्याउने भएको छ। भिडियो छायाङ्कनका लागि पोखरा पुग्नुभएका उहाँका छोरा सागर पनि काठमाडौँ फर्किनु भएको छ। राजेन्द्र लोक गायन क्षेत्रका पाका गायक हुनुहुन्छ। उहाँले गाएका दर्जनौं गीत लोकप्रिय छन्। जापान टोकियो, डोरीको तिनफुदा, वालिङ फिरफिरे, शिरमा रिबन, सालको पछ्यौरी, भिरको टुनी हो, मर्स्याङदीको पुल, आमा तिम्रो दुधको भारा, राइनासकोटको भिर, निलो पछ्यौरी लगायतका गीत लोकप्रिय छन्। जापान टोकियो उहाँको सर्वाधिक चर्चित गीत हो। गायकको नाम थाहा नपाए पनि धेरैको मुखमा यो गीत अहिले पनि झुन्डिएको छ। उहाँको निधनमा कलाकर्मीले सामाजिक सञ्जालबाट श्रद्धाञ्जली दिइरहेका छन्। गायिका शिला आलेले बाल्यकालबाटै लम्सालको आवाज सुन्दै आएको भन्दै लेख्नु भएको छ। बाल्यकालमा उहाँको आवाजका गीत सुनेर गाउने प्रेरणा मिल्यो। साह्रै मिठो आवाज। आदरणीय दाजु राजेन्द्र लम्सालको निधनले स्तब्ध छु। लोकगायक रामजी खाँडले पनि श्रद्धाञ्जली दिनुभएको छ। राजेन्द्रका सागर लम्साल बले सहित 3 छोरा र 1 छोरी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रामचन्द्र पौडेललाई संसदीय प्रणालीमा बेठिक अभ्यासको सुरुवात गर्ने व्यक्ति भएको भनी आलोचना गर्नुभएको छ। एमाले मुख्यालयमा राष्ट्रपतिको निर्वाचनका लागि नेकपा एमालेका प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा सांसदलाई प्रशिक्षणमा पौडेलले सभामुख हुँदा गरेका गल्ती टिपेर राखिएको बताउनुभयो। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल प्रजातन्त्रका लागि लामो समयदेखि लाग्दै आउनु भएको छ, तर उहाँले सभामुख हुँदा के गर्नुभयो हामीले देखेका छैनौं प्रश्न गर्नुभयो। ओलीले भन्नुभयो, गोकुल बास्कोटाले तिथिमिति टिपेर राख्नु भएको छ। गोकुल बास्कोटालाई तिथिमिति सबै थाहा छ। 2054 सालमा एमालेका सांसद बोलाइ सही गर्न लगाएर एमाले फुटाउन महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे रामचन्द्र पौडेल हुन्। ओलीले भन्नुभयो, संसदीय बेठिक अभ्यासको सुरुवात गर्ने उहाँ नै हो। केही पनि पालना गर्नु नपर्ने, जे पनि कुल्चिने व्यक्ति उहाँ नै हो। व्यक्तिगत रूपमा उहाँ मेरो साथी हो, तर सभामुखको रूपमा काम नलाग्ने मान्छे हो। राष्ट्रपतिका रूपमा त झनै काम नलाग्ने मान्छे हो। पौडेलले 2051 सालको प्रतिनिधि सभामा सभामुख निर्वाचित भएर 5 वर्ष सेवा गर्नुभएको थियो। 2051 सालको मध्यवधि निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमाले 2054 सालमा विभाजन भएको थियो। एमाले विभाजन हुँदा पौडेल सभामुख हुनुहुन्थ्यो। एमाले 2058 सालमा एकीकरण भएको थियो। पौडेलले राष्ट्रपति ठिक ढङ्गबाट चलाउने भन्ने आशा नभएको भन्दै उहाँले यस्ता फियरिस्ट धेरै भएको दावी गर्नुभयो। सुनसरीको रामधुनी नगरपालिका 1 झुम्का बजारमा सिटी सवारीको टक्करबाट सोमबार राति 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामधुनी 5 का 59 वर्षीय भक्तबहादुर कार्की रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक राजकुमार राईले जानकारी दिनुभयो। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको को 2 3877 नम्बरको सिटी सफारीले पैदल यात्री कार्कीलाई टक्कर दिएको थियो। उपचारको क्रममा कार्कीको मृत्यु भएको र सफारी चालक टहरी 5 का 35 वर्षीय सुरेश चौधरीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
धनुषामा मोटरसाइकल दुर्घटनामा परेर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक धनुषाको बटेश्वर गाउँपालिका 1 विजयपुरका 40 वर्षीय विनोद महतो र परिचय नखोलेका 1 जना सडक मानव पुरुष रहेका छन्। सोमबार राति करिब 11 बजेको समयमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको मिथिला नगरपालिका 10 लालगढमा बद्रीवास तर्फबाट आउँदै गरेको प्रदेश 2002003 प 7743 नम्बरको मोटरसाइकल सडक मानवसँग ठोकिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका अपरिचित सडक मानवको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको छ। काठमाडौँको कोटेश्वरमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 32 कोटेश्वरमा प्रदेश 302009 प 7006 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकल चालक भक्तपुर चाँगु नारायण नगरपालिका 5 ताथली बस्ने 42 वर्षीय मधुकर बालाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका बालाको उपचारको क्रममा काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा गैराती मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। दुर्घटनामा घाइते भएकी मोटरसाइकलमा सवार अन्य 1 महिलाको भने सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मिथिला मध्यमिकी परिक्रमा आज सम्पन्न भएको छ। अन्तिम दिन आज बिहानैदेखि जनकपुर धामको अन्तर्गृह परिक्रमा गरी सम्पन्न भएको हो। फागु पूर्णिमाको दिन गरिने अन्तर्गृहलाई पञ्चकोशी परिक्रमा समेत भन्ने गरिन्छ। मध्य परिक्रमामा सहभागी नहुने यस वर्ष पनि हजारौंको संख्यामा श्रद्धालु भक्तजन अन्तर्गृह परिक्रमामा सहभागी भएका थिए। अन्तर्गृह परिक्रमामा सहभागी हुँदा पनि पुण्यको भागी बनिन्छ भन्ने विश्वास छ। अन्तर्गृह परिक्रमाको भोलिपल्ट जनकपुर वरपर मिथिलाञ्चल क्षेत्रमा होली मनाउने परम्परा छ। धनुषा महोत्तरीका दर्जनौं धार्मिक ऐतिहासिक ठाउँहरूको 90 किलोमिटर र छिमेकी मुलुक भारतको 30 किलोमिटर गरी जम्मा 120 किलोमिटर भूभागको परिक्रमा यात्रा गरिन्छ। फागुन औँसीका दिन धनुषाको कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट मिथिला बिहारीको डोल निस्केर जनकपुर धाममा अन्य मठ मन्दिरको डोला समावेश भएपछि परिक्रमा यात्रा प्रारम्भ हुने गर्दछ। डोलासँगै परम्परागत बाजा गाजा सहितका मौलिक पहिरनमा लाखौं नरनारीहरू यात्रामा सहभागी भएका थिए। मध्यमा परिक्रमामा प्राय मध्य तथा पाका उमेरका महिला तथा पुरुषहरू सहभागी भएका थिए। अभिनेता पल शाहले पछिल्लो 1 वर्ष सिकाइको उर्वर समयको रूपमा लिएको बताएका छन्। पारिवारिक होलीको तस्बिर सहित शाहले बितेको 1 वर्षको सिकाइ उर्वर समय भएको बताएका छन्। सिकाइ जीवनभर अनवरत चलिरहने प्रक्रिया भएको भन्दै उनले मनमा कसैप्रति रिस बाँकी नरहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूमा कुनै प्रतिशोधको भावना नभएको पनि प्रश्न गरेका छन्। उनले लेखेका छन्, छ त केवल आफ्नो कर्मलाई तिखार्ने र दर्शकको अपेक्षालाई पूरा गर्ने एउटै लक्ष्य। साथै मेरो बितेको 1 वर्षको यो घटनासँग जोडिएका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो सदा सम्मान र सद्भाव। उनले बितेको घटनाको दोषी समय भएको पनि उल्लेख गरेका छन्। उनले लेखेका छन्, यहाँ कोही कसैको दोष नभएर समयको दोष थियो, त्यसैले मेरो अनुरोध कसैलाई गाली गलोज र नराम्रो व्यवहार नगरिदिनु होला। उहाँसँग फेरि सहकार्य गर्ने वातावरण मिलोस्। अब मौसम सम्बन्धी जानकारी। देशका केही भागमा आज पनि मौसम बदली भएको छ। पश्चिमी वायुको सामान्य प्रभावका कारण सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भएको छ। आज दिउँसो कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा भएको थियो। साथै हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का हिमपात पनि भएको थियो। बुधबार र बिहिबार पनि देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। चट्याङ सहित वर्षा र हिमाली क्षेत्रमा हिमपात हुने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले सचेत गराएको छ। पाँचथरको कुम्बायक गाउँपालिका 1 को जंगलमा लागेको डडेलो बस्तीमा बस्दा 2वटा घर जलेका छन्। आगलागीबाट कुम्ब्याक गाउँपालिका 1 साठी मुरेमा वसन्त कुमार चामलिङ र उनका छोरा छत्रबहादुरको घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। सोमबार साँझ करिब 5 बजेतिर घरमा आगो सल्किएको थियो। स्थानीयवासी र प्रहरीले आगो निभाउन प्रयास गरे पनि सकेका थिएनन्। जिल्ला प्रहरी कार्यालयका अनुसार घरसँगै अन्नपात, लत्ता कपडा, नगद र गहना समेत गरी करिब 25 लाख बराबरको क्षति भएको छ। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 16 करैती डाँडामा पाइप मार्फत घर घरमा बायोग्यास पठाउन सुरु गरिएको छ। स्थानीय गरुवा गाउँका 34 घरमा पाइपलाइन मार्फत ग्यास वितरण गरिएको छ। नेपाल ऊर्जा विकास कम्पनी प्लान्टका म्यानेजर हरिशरण श्रेष्ठले आसपासका अन्य गाउँघरमा पनि ग्यास वितरणका लागि पाइप विस्तार गर्ने कार्ययोजना सुरु गरेको जानकारी दिनुभयो। प्लान्टबाट पाइपलाइन बिछाएर सिधै आसपासका घरमा अहिले ग्यास वितरण गरिएको हो। प्लान्टबाट जमिन मुनि बिछाएर पाइप घर घरमा लगिएको छ। बिछाइएको पाइप भारतबाट ल्याइएका हुन्। प्लान्ट फुल फेजमा सञ्चालन गर्नका लागि अहिले चाहे जति फोहोर पाउन नसक्दा समस्या भइरहेको म्यानेजर श्रेष्ठले बताउनुभयो। प्लान्टबाट दैनिक 60 देखि 65 घनमिटरसम्म ग्यास उत्पादन हुने गरेको छ। प्लान्टलाई दैनिक 20 टन फोहोर आवश्यक पर्ने भए पनि जम्मा आधा टन फोहोर मात्र पाउन सकेको उहाँले जानकारी दिनुभयो। दैनिक कम्तीमा 14 टनसम्म फोहोर प्राप्त हुन सके पनि सोच अनुसार ग्यास उत्पादन हुने थियो। उहाँले भन्नुभयो, पैसा हालेर किन्छौँ भन्दा पनि प्लान्टलाई पूर्ण रूपमा चलाउन चाहिने फोहोर हामीले पाउन सकिरहेका छैनौँ। भने जति फोहोर पाउन
पुर्याउन नसक्दा सोचे अनुसार ग्यास उत्पादन हुन नसकेको उहाँले बताउनुभयो। उत्पादन थोरै भइरहेको हुँदा आसपासका अन्य गाउँमा पाइप विस्तार गर्न तथा घर घरमा ग्यास पुर्याउने काम प्रभावित बनेको उहाँले बताउनुभयो। पहिलो चरणमा प्लान्ट आसपासका 750 घर परिवारका भान्सामा पाइप मार्फत ग्यास पुर्याउने उद्देश्यले सर्वे गरिएको भए पनि त्यो अनुरूप काम हुन सकेको छैन। आवश्यक फोहोर जम्मा गर्न आसपासका अन्य स्थानीय तहसँग पनि छलफल भइरहेको भए पनि कठिनाई भइरहेको उहाँले बताउनुभयो। भनेअनुसार उत्पादन सुरु भए घोराई 10 को नारायणपुर बजार लगायतका आसपासका गाउँहरूमा ग्यास पाइप मार्फत घर घरमा पुर्याउने योजना श्रेष्ठले सुनाउनुभयो। चाहिने जति मल नपाउँदा गाई भैँसी र कुखुराको मल किनेर ल्याउनु पर्दा लागत बढी पर्न गएको श्रेष्ठले बताउनुभयो। हामीले पहिले नै किनेको गाई भैँसी र कुखुराको मलबाट ग्यास उत्पादन गर्न केही सहज भयो। अब सधैँ त्यसरी किनेर ल्याउन सम्भव देखिँदैन। जिल्लाका 2 उपमहानगरपालिका र लमई तथा भालुवाङ बजार क्षेत्रबाट दैनिक उत्पादन हुने फोहोर सहज रूपमा उपलब्ध हुन सके आफूहरूलाई सहज हुने उहाँले बताउनुभयो। फोहोरबाट ग्याससँगै कम्पोस्ट मल उत्पादन गर्ने लक्ष्य राखिएको हुँदा गाई भैँसीको मल भन्दा पनि बजारबाट दैनिक उत्पादन हुने गल्ने फोहोरहरू आफूहरूको आवश्यकता रहेको उहाँले बताउनुभयो। प्लान्टकै लागि भनेर केही वर्ष यता घोराईले गल्ने र नगल्ने फोहोर छुट्टा छुट्टै उठाउँदै आएको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, नेपाल ऊर्जा विकास समिति र घोराई उपमहानगरपालिकाको सहकार्यमा फोहोरबाट ग्यास उत्पादन भइरहेको छ। उनीहरूका बीचमा 2075 मङ्सिर 5 गते सम्झौता भएको छ। कम्पनी र घोराई उपमहानगरका बीचमा 20 वर्षे सम्झौता भएको छ। 20 वर्षसम्म कम्पनीले घोराई उपमहानगरपालिकालाई नाफाको 5% रकम दिने सहमति छ। प्लान्टका लागि घोराई उपमहानगरपालिकाले करिब 3 बिघा जग्गा उपलब्ध गराएको छ। ग्यास प्लान्ट 2000 घनमिटरको रहेको छ। सुरुमा 20 करोड रुपियाँ लागत अनुमान गरिए पनि परिकल्पना अनुसार पाइप मार्फत घर घरमा ग्यास पुर्याउन झन्डै 22 करोड लाग्ने म्यानेजर श्रेष्ठले बताउनुभयो। प्लान्टले भने जति फोहोर प्राप्त गर्न सक्यो भने सोचे अनुसार ग्यास उत्पादन भयो भने घोराईको आम्दानीको स्रोत बढ्ने देखिएको छ। कम्पोस्ट मल समेत उत्पादन गर्ने लक्ष्य राखिएको हुँदा सहर बजारमा प्रमुख समस्याको रूपमा रहेको फोहोर व्यवस्थापन समेत सहज हुने आशा गरिएको छ। त्यसका साथै स्थानीय स्तरमै उत्पादित बायोग्यास केही सस्तोमा पाउने हुँदा स्थानीय लाभान्वित हुने प्लान्ट म्यानेजर श्रेष्ठले दावी गर्नुभयो। www.सेतोपाटी.com बाट यो खबर लिएका छौं। चितवन जिल्लामा पालिएका कुकुरमा पार्भो भाइरसको संक्रमण देखिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनका अनुसार जिल्लाका विभिन्न स्थानमा पालिएका कुकुरमा सो भाइरसको संक्रमण देखिएको छ। केन्द्रका सूचना अधिकारी डाक्टर प्रभात नेउपानेले अस्पतालमा उपचारका लागि ल्याइएका कुकुरमा 30 देखि 40% मा भाइरस देखिएको बताउनुभयो। मौसममा आएको परिवर्तनसँगै यो समस्या आएको हो। घरपालुवा कुकुर उपचारका लागि ल्याइने गरिए पनि सडकमा रहेका भुसिया कुकुरको उपचारमा भने कसैले ध्यान नदिएको उहाँले बताउनुभयो। यो रोग घरपालुवा सहित छाडा छोडिएका कुकुरमा देखिने गरेको उहाँको भनाइ छ। पार्भोको संक्रमण भएका कुकुरमा खान मन नलाग्ने, पखला लाग्ने, रगत मासी पर्ने जस्ता लक्षण देखा पर्ने उहाँले बताउनुभयो। सामान्यतया पार्भो खतरनाक समस्या नभए पनि उपचार नभएमा कुकुरको मृत्यु हुने गर्दछ। कुकुरलाई नियमित खोप नलगाउँदा यस्तो समस्या देखा पर्ने गर्दछ। अधिकांश घरपालुवा कुकुरमा नियमित खोप लगाउने अभ्यास नभएकाले यस्तो खालको समस्या देखिने गरेको उहाँले जानकारी दिनुभयो। कुकुरलाई जन्मिएको 6 देखि 8 हप्तामा पार्भो विरुद्धको नियमित खोप लगाउनु पर्ने चिकित्सकको सुझाव छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले बिहिबारदेखि कीर्तिपुर स्थित त्रिवी मैदानमा हुने आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युए र पपुवा न्युगिनी विरुद्धको त्रिकोणात्मक एकदिवसीय सिरिजमा 4 खेल जित्ने लक्ष्य रहेको बताएका छन्। यसअघि सोमबार युए विरुद्ध उत्कृष्ट जित निकालेसँगै नेपालले लिग 2 को शीर्ष 3 मा रहेर विश्वकप छनौटमा पुग्ने आशा जीवितै राखेको छ। युएमा अन्तिम खेल जित्यौं, एकदमै खुसी छौं। यो सबै टिमको प्रयास हो। सबैजनाले योगदान दिए। नयाँ खेलमा नयाँ खेलाडी आएर टिमका लागि प्रदर्शन गरेको छ। एकदमै खुसी लागिरहेको छ। युए विरुद्ध पछि पौडेलले नेपाल क्रिकेट संघ क्यानसँगको कुराकानीमा भनेका छन्, अब बाँकी रहेका 4 खेलमा राम्रो गरेर उत्कृष्ट 3 मा पर्ने अहिलेको लक्ष्य हो। हामी घरेलु मैदानमा 4 खेल जितेर लिग 2 को शीर्ष 3 मा आउँछौं। लिग 2 को शीर्ष 3 टिम विश्वकप छनौटमा पुग्नेछन्। पुछारका 4 टिमले क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। त्यस्तै 5 शीर्ष टिमको एकदिवसीय मान्यता जोगिनेछ। रूपन्देहीको रोहिणी गाउँपालिकाको धगधईमा जिल्ला अनुगमन समितिका टोली बजार पुगेपछि व्यवसायले पसल बन्द गर्न भाएका छन्। सोमबार बजार अनुगमन गर्न जिल्ला अनुगमन समितिको टोली धगधई बजार पुगेको सूचना पाएपछि स्थानीयले सटर बन्द गर्न भाएका हुन्। समितिले केही पसलहरूमा अनुगमन सुरु गरेपछि व्यवसायले पसल बन्द गर्न अनुगमन समितिलाई छलेका छन्। सोमबार धगधई बजारका 7 वटा पसलमा एकैपटक समितिले अनुगमन गरेको थियो। त्यसपछि अन्य व्यवसायले धमाधम सटर बन्द गरेको अनुगमन समिति संयोजक एवं रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले बताउनु।
बताउनुभयो। सटर बन्द गरेर अनुगमनलाई असहयोग गर्ने व्यवसायलाई कानुनी दायरामा ल्याइनेछ। उहाँले भन्नुभयो, केहीलाई फोन गरेर 3 दिनभित्र प्रशासनमा कागजात लिएर हाजिर हुन निर्देशन दिएका छौं, अन्यलाई फेरि अनुगमन गरेर गलत भेटिए कारबाही गर्छौं। समितिले केही पसलहरूमा अनुगमन गरेको थाहा पाएपछि होलसेल मार्ट, किराना, खाद्यान्न, इलेक्ट्रोनिक, होटल तथा रेस्टुरेन्ट, मिठाई, पान लगायतका व्यवसायीले व्यवसाय बन्द गरेर भएको अर्यालले बताउनुभयो। हामीले पसल बन्द नगर्न आग्रह गरे पनि अटेरी गरेर धमाधम पसल बन्द गरेको पाइयो। उहाँले भन्नुभयो, प्रक्रियागत रूपमा राम्रो ढंगबाट व्यवसाय गरेका कुनै पनि व्यवसाय अनुगमनबाट डराउनु पर्दैन। गलत गर्ने मात्रै यसरी भाग्छन्। उहाँले राम्रो र प्रक्रिया पुर्याएर व्यवसाय गर्नेलाई राज्यले सधैँ संरक्षण गर्ने र गलत गर्नेलाई नछाड्ने बताउनुभयो। समितिले भैरवा परासी सडक खण्डमा पर्ने ओम सतिया गाउँपालिका 4, बालापुर र बसन्तपुरका 4वटा पसल तथा रोहिडीको धगधै क्षेत्रका 7वटा पसलमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा भन्सार छली गरी अवैध रूपमा नेपाल भित्रिएका भारतीय सुर्ती र गुड्का जन्य बरामद गरिएको छ। बरामद गरिएको गुड्का तथा सुर्ती जन्य पदार्थ नष्ट गर्ने सहायक प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनुभयो। चलचित्र छक्का पञ्जा 4ले घरेलु बक्स अफिसमा आक्रामक कमाई गरिरहेको छ। 140 हलमा प्रदर्शन भइरहेको फिल्मले प्रदर्शनको 4 दिनसम्म 6 करोड रुपियाँ हाराहारीमा ग्रस कलेक्सन गरेको छ। सुरुवाती 2 दिनमा 3 करोड कमाएको फिल्मले सोमबार होलीको बिदामा 1.5 करोड भन्दा बढी ग्रस कमायो। आइतबार मात्र फिल्मको कमाई झण्डै 1 करोड हाराहारीमा रह्यो। वितरक कम्पनी ब्ल्याक टेस्टले 4 दिनमा फिल्मको कमाई झण्डै 6 करोड हाराहारीमा रहेको जनाएको छ। वितरक मनोज राठीले भनेका छन्, छक्का पञ्जाको कमाईलाई एउटा लहरको रूपमा हेर्नुपर्छ। यसको कमाई तत्कालै रोकिने छाँटकाँट देखिँदैन। आज तराई मधेसमा हुने होली पर्वको बिदामा फिल्मले देशव्यापी 70 लाख र बुधबार नारी दिवसको बिदामा पनि फिल्मले कम्तीमा 1 करोड ग्रस गर्ने पक्का छ। यो ट्रेन हेर्दा फिल्मको पहिलो साताको कमाई 8 करोड हाराहारीमा पुग्ने देखिन्छ। छक्का पञ्जा 4को यो कुल कमाईमा मल्टिप्लेक्सको हिस्सा 70% देखिन्छ। काठमाडौँ सहित मफसलका मल्टिप्लेक्स र सिंगल स्क्रिनमा फिल्मले उछाल कमाई गरिरहेको छ। नयाँ फिल्म रिलिज भए पनि छक्का पञ्जाको वेबलाई यसले असर पर्ने देखिँदैन, किनभने हल सञ्चालकले छड्के 2 को शोलाई कटौती गरेर यो हिन्दी फिल्मलाई दिइरहेका छन्। मल्टिप्लेक्सले छड्के 2 को शोमा भारी कटौती गरेका छन्। बुधबार मुख्य मल्टिप्लेक्स चेन QFXले छड्के 2 लाई सिभिल मलमा एउटा शो मात्रै दिएको छ। दीपक राजगिरी र दीपाश्री निरोलाको शीर्ष भूमिका रहेको कमेडी तथा पोलिटिकल ड्रामा छक्का पञ्जा 4 लाई हेमराज विसीले निर्देशन गरेका हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका नियमित सदस्य सुनिल बल सुरक्षित भविष्यका लागि भन्दै अस्ट्रेलिया उडेका छन्। बललाई अस्ट्रेलियाको नेपाली क्लबले स्थानीय प्रतियोगितामा भाग लिन आमन्त्रण गरेपछि उनी ए डिभिजन लिग छाडेर अस्ट्रेलिया उडेका हुन्। घरेलु फुटबलका प्रभावशाली मिडफिल्डर बल नेपालको कमजोर फुटबल संरचना र त्यसबाट जीवन निर्वाह गर्न कठिनाइ भएपछि विदेशिएका हुन्। सङ्कटा क्लबका कप्तान समेत रहेका सुनिलले घरेलु फुटबलका अधिकांश ठूला क्लबबाट व्यावसायिक फुटबल खेलिसकेका छन्। करियरकै उच्च फर्ममा रहेका उनी गत वर्षको लिगको सर्वोत्कृष्ट खेलाडी बनेका थिए। मछिन्द्रले लगातार दोस्रो पटक लिग उपाधि जित्दा सुनिलको प्रदर्शन प्रभावशाली रह्यो। अधिकांश फुटबल सुरक्षित भविष्यको खोजीमा अस्ट्रेलिया लागेपछि सुनिलले समेत विदेश जाने प्रयास थालेका थिए। फुटबलका 3 दर्जनभन्दा बढी खेलाडी आफ्नो सुरक्षित भविष्यका लागि करियर छाडेर रोजगारीका लागि अस्ट्रेलिया पुगेका छन्। कुनै समय राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्नु गौरवको विषय मानिन्थ्यो। मुलुकको झण्डा बोक्ने खेलाडी सद्भावना दूतका रूपमा चिनिन्थे। मान र सम्मान थियो, राष्ट्रका गहना बनिन्थ्यो र वाइ हुन्थ्यो। तर पछिल्लो समय राष्ट्रिय खेलाडी नेपालका लागि राष्ट्रिय लिग र गोल्ड कप छोडेर विदेशमा हुने टोल कपमा पनि सहभागी हुने होडबाजी चलेको छ। अधिकांश राष्ट्रिय फुटबलरहरू राष्ट्रको नेतृत्व गर्न छाडेर अस्ट्रेलियामा हुने टोल कपमा सपना बुन्दै पलायन हुन थालेका छन्। खेलकुद संरचना बलियो नहुनु र खेलेर नै जीविकोपार्जन गर्न नसकिने अवस्थाका कारण प्रभावशाली तथा उदयमान खेलाडी सुन्दर भविष्य खोज्दै अस्ट्रेलिया भासिने क्रम जारी छ। पछिल्लो 2 वर्षमा मात्र करिब 2 दर्जन राष्ट्रिय टोली र उमेर समूहमा मुलुकको प्रतिनिधित्व गरिसकेका खेलाडी अस्ट्रेलिया पुगेका छन्। अस्ट्रेलिया जाने खेलाडीमा राजन गुरुङ, उमेश बर्तौला, रवि थिङ, आमिर श्रेष्ठ, मिच्छेन तामाङ, सन्तोष तामाङ, दर्शन गुरुङ, विमल बस्नेत, हेमन गुरुङ, विमल राणा, रोहित कार्की, एलन नेउपाने लगायतका छन्। अस्ट्रेलिया पुग्ने अधिकांश खेलाडीलाई त्यहाँका सप्ताहन्त फुटबल खेल्ने नेपाली क्लबले बोलाएका हुन्। खेलाडीहरू त्यहाँ पुग्दै गर्दा सब क्लास 400 भिसा अन्तर्गत आउँछन्। उनीहरूलाई सीमित घेरामा मात्र आफ्नो क्षमता प्रबन्धन गर्ने अधिकार रहन्छ। यस्तो अवस्थामा पनि किन नेपाली राष्ट्रिय टोलीका खेलाडीहरू धमाधम अस्ट्रेलिया आइरहेका छन्, यो नौलो विषय बनेको छ। नेपालमा नियमित फुटबल प्रतियोगिता नहुँदा राष्ट्रिय फुटबल खेलाडीले समेत आफ्नो भविष्य सुनिश्चित पार्न विभिन्न बहानामा विदेशिएको अस्ट्रेलियन नेप्लिज फुटबल संघका पूर्व अध्यक्ष डाक्टर राजु मानन्दरले बताउनुभयो। यता आएर स्तरीय फुटबल खेल्नु नराम्रो त होइन, तर राष्ट्रिय खेलाडी यता आएर सप्ताहन्त फुटबलमा दिन बिताउनु भने राम्रो होइन। यसले नेपाली फुटबललाई नराम्रो असर पर्न जान्छ। एन्फाका कोषाध्यक्ष समेत रहिसक्नु भएका मानन्दरले भन्नुभयो। हिजो एक नेपाली क्रिकेटरले यहाँको बिग बास लिग खेल्दै गर्दा नेपालीको पहिचान समेत उजेलिएको तर्क गर्दै मानन्दरले जथाभावी नेपाली राष्ट्रिय खेलाडी अस्ट्रेलिया भित्रिएकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। व्यावसायिक
व्यावसायिक फुटबल खेल्न आएको भए राम्रो सान र मान बढ्थ्यो, तर पछिल्ला दिनहरूमा जसरी वात्ते नेपाली राष्ट्रिय खेलाडीहरू अस्ट्रेलिया आएका छन् यो नेपाली फुटबलका लागि राम्रो सङ्केत भने पक्कै होइन उहाँले भन्नुभयो। नेपाली फुटबलरलाई यहाँको स्थानीय नेपाली क्लबले आफ्नो निम्तामा अस्ट्रेलिया बोलाएको हुन्छ र केही महिनापछि उनीहरू विद्यार्थी भिसामा रूपान्तरण हुन्छन्। अस्ट्रेलियाको अध्यागमन नीति अनुसार यसरी आउनेहरूले भिसा परिवर्तन गरी विद्यार्थी भिसा लिन पाउने भएकाले विद्यार्थीहरूको आकर्षण बढी भएको देखिन्छ। पति शरद भेष्वाकर विरुद्ध अदालतमा अक्षबन्डा मुद्दा दायर गरेपछि अभिनेत्री निशा अधिकारी यति बेला चर्चामा छिन्। उनले दायर गरेको मुद्दामा सुनवाई गर्दै काठमाडौँ जिल्ला अदालतले सम्पत्तिको फाँटबारी पेश गर्न आदेश दिइसकेको छ। सामाजिक सञ्जालमा यो कुरालाई लिएर टिका टिप्पणी भइरहेका छन्। यो टिप्पणी बीच निशाले आफूहरू बीच ठिकठाक भएको बताएकी छन्। फेसबुकमा आफ्नो सिंगल तस्बिर सहित पोस्ट गर्दै उनले भनेकी छन्, हामी अन्य व्यक्तिको अनुभवप्रति कतिको दयालु र स्वीकार्य छौँ भनेर सोच्न र पुनः सोच्न आवश्यक छ। त्यो हाम्रो विशिष्टता हो। त्यो स्वीकारोक्तिले हामीलाई मानिसको रूपमा परिभाषित गर्दछ र सामूहिक रूपमा हामीलाई मायालु समाज निर्माण गर्न नेतृत्व गर्दछ। म शरद र युवान राम्रै छौँ तथा हामी बीच अथाह माया, सम्मान र करुणा सेयर भइरहेको छ। उनले अगाडि लेखेकी छन्, म न त लुकाउने छु न त धेरै व्याख्या गर्न चाहदैछु। यो हाम्रो व्यक्तिगत मामिला हो र हामी अत्यन्त परिपक्वता र करुणाका साथ सबैभन्दा राम्रो तरिकाले काम गरिरहेका छौँ। निशा र शरदले 2074 सालमा विवाह गरेका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा एकपछि अर्को गर्दै आश्चर्यजनक कदम चाल्दै आएका ट्विटरका नयाँ मालिक एलन मस्कले ट्विटर प्रयोगकर्ताका लागि एउटा गजबको उपहार दिँदैछन्। अहिलेसम्म आम ट्विटर प्रयोगकर्ताले अधिकतम 240 अक्षरसम्मको मात्रै ट्विट गर्न पाइरहेकोमा छिट्टै नै 10,000 अक्षरसम्मको ट्विट गर्न पाइने भएको छ। एउटा ट्विटको जवाफमा एलन मस्कले यस्तो घोषणा गरेका हुन्, यद्यपि 10,000 क्यारेक्टरमा ट्विट गर्न पाउने उक्त फिचर ब्लू सब्सक्रिप्सन लिएका प्रयोगकर्ताका लागि मात्र हुनेछ कि आम साधारण प्रयोगकर्ताले पनि उपयोग गर्न पाउनेछन् भन्ने बारेमा चाहिँ मस्कले केही खुलाएका छैनन्। लोकप्रिय सोशल मिडिया प्लेटफर्म टिकटक माथिको प्रतिबन्धको सिलसिला डेनमार्कसम्म पुगेको छ। अमेरिकापछि डेनमार्कका रक्षा मन्त्रालयले आफ्ना सरकारी कर्मचारीको फोनमा टिकटकको प्रयोगमाथि प्रतिबन्ध लगाएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य रहेको डेनमार्कले साइबर सुरक्षाको कारण देखाउँदै टिकटकमाथि यस्तो कदम उठाएको हो। डेनमार्क सरकारले टिकटकको एपको सुरक्षा र डाटाको गोपनीयताका विषयमा पनि चिन्ता व्यक्त गरेको छ। जागिरको सट्टा जग्गा घोटाला प्रकरणमा बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवसँग सोधपुछ गर्न सिआइबीको टोली मंगलबार उनको निवास पुगेको छ। लालू यादव हाल आफ्नै छोरी तथा आरजेडी सांसद मिसा भारतीसँग दिल्लीमा बस्दै आएका छन्। लालू यादव केही समय अघि सिङ्गापुरबाट मृगौला प्रत्यारोपण गरी भारत फर्किएका थिए। यसअघि सोमबार सिआइबीले पटनामा रावडी देवीसँग 4 घण्टासम्म सोधपुछ गरेको थियो। सन् 2008-9मा मुम्बई, जबलपुर, कोलकाता, जयपुर र हाजीपुर रेलवे जोनमा जग्गाको सट्टा मानिसलाई रोजगारी दिएको आरोप छ। सिआइबीले उक्त कथित घोटालामा आरजेडी नेताहरूको घरमा छापा मारेको थियो। भारतको गुजरात स्थित एक इरानी डुङ्गामा ठूलो पैडाममा ड्रग्स भेटिएको छ। भारतीय तटरक्षक बल आइसिजीले सोमबार एक साझा अभियानमा 425 करोड भारूको ड्रग्ससँगै एक इरानी डुङ्गा समातेको छ। यो कारबाही गुजरात एटीएसको तर्फबाट दिएको गोप्य जानकारीको आधारमा गरिएको थियो। डिफेन्स पिआरओ गुजरातको तर्फबाट दिएको जानकारी अनुसार यो डुङ्गामा 5 जना सवार थिए र यसबाट 61 किलोग्राम हेरोइन जफत गरिएको छ। यसको मूल्य करिब 425 करोड रुपियाँ रहेको छ। डुङ्गालाई अनुसन्धानका लागि गुजरातको ओखा लगिएको छ। तमिलनाडु राज्यमा आप्रवासी कामदारमाथि भएको आक्रमणबारे गलत सूचना फैलाएको आरोपमा त्यहाँको प्रहरीले भारतीय सञ्चार माध्यम दैनिक भास्कर, तनवीर पोस्ट नामक ट्विटर ह्यान्डल र बीजेपीका प्रवक्ता प्रशान्त पटेल उमराव विरुद्ध उजुरी दर्ता गरेको छ। उत्तर प्रहरी कार्यालयले इन्डियन पेनल कोडको धारा 153A र 505 IB अन्तर्गत उजुरी दर्ता गरेको द न्यूज मिनेटले समाचार प्रकाशित गरेको छ। त्यस्तै तिरुपुरको साइबर प्रहरीले सोही धारा तथा इन्फर्मेसन टेक्नोलोजी एक्टको धारा 56D अन्तर्गत तनवीर पोस्ट विरुद्ध उजुरी दर्ता गरेको छ। दैनिक भास्करले 15 जना बिहारी आप्रवासी कामदारले ज्यान मार्ने धम्की पाएको समाचार प्रकाशित गरेको थियो। तमिलनाडुमा कामदारले हिन्दी बोलेकै भरमा तालिबान जस्तै व्यवहार भोगिरहेको समाचारमा दावी गरिएको थियो। उमरावले पनि राज्यमा थुप्रै आप्रवासी कामदारमाथि आक्रमण भइरहेको दावी गरेको थियो। यसबारे सामाजिक सञ्जालमा विभिन्न असम्बन्धित भिडियोहरू भाइरल भएका थिए। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।